सुझाव गुनासो प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 144 श्रृङ्खलामा यहाँ हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 2 मौतरी जिल्लाको भङ्गा नगरपालिकामा छौँ। यो नगरपालिका प्राङ्गणको यो खुला क्षेत्रमा आज हामीसँग भङ्गा नगरपालिकाका मेयर, यसै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विभिन्न शाखा प्रमुखज्यूहरू, अधिकृतज्यूहरू, सँगसँगै वडाध्यक्षज्यूहरू, विद्यालयका प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समितिका प्रतिनिधि सँगसँगै आज हामीसँग 100 बढी बालबालिकाहरू हुनुहुन्छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। भङ्गा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। त्यसै गरी आजको कार्यक्रममा यस भङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादेज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरू सबैलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रममा विशेष स्वागत तपाईँ 100 बढी भङ्गा नगरभित्रका प्रतिनिधिमूलक विद्यालयबाट उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै स्वागत गर्दछु। आजको कार्यक्रमको सुरुवात म तपाईँहरूबाटै गर्न चाहे। योभन्दा अगाडि सहभागी हुने भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, आजको कार्यक्रमको सुरुमै यो दोस्रो पटक गर्दैछौँ भङ्गामा, त्यस कारणले तपाईँलाई म सोध्दैछु। योभन्दा अगाडि तपाईँले एउटा प्रश्न पनि उठाउनु भएको थियो है, तपाईँले उठाउनु भएको प्रश्न के थियो र मेयरज्यूले त्यो काम गर्नुभयो कि गर्नु भएन? मैले गरेको प्रश्नहरूमध्ये मेयर साहबले जस्तै रोडको कुरा थियो उहाँले पुरा त गर्नुभयो, बजारमा टोयलेटको कुरा त्यो अहिलेसम्म भएको छैन, अनि त्यस्तै एम्बुलेन्सको कुरा थियो त एम्बुलेन्सको कुरामा पनि अहिलेसम्म आएको छैन, त्यो पनि छ। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। मेयर साहब, तपाईँसँगको यो दोस्रो भेट होइन, दोस्रो कार्यक्रम हो हजुर। योभन्दा अगाडि तपाईँले धेरै प्रतिबद्धताहरू व्यक्त गर्नुभएको थियो र ती प्रतिबद्धताहरू अघि उहाँले त भन्नुभयो कि त पुरा भयो, के पुरा भयो, उहाँको जवाबसहित जानकारी गराइदिनु होला। मेरा प्यारा भाइ बहिनीहरूमा, सबभन्दा पहिले म भङ्गा नगरपालिकाको यो बालबालिकासँग मेयर कार्यक्रममा स्वागत गर्न चाहन्छु। पहिलो बालबालिकासँग मेयर कार्यक्रममा उठाउनु भएको थियो, स्वाभाविक रूपमा त्यसमध्येमा मैले बाटोहरूको कामहरू यसपालिकै बजेटमा पनि सम्पन्न हुने क्रममै छ। दोस्रो कुरा टोयलेट र एम्बुलेन्सको सन्दर्भमा आयो कि बडीमा मलाई लाग्छ 1-1.5 महिनामा हामी कहाँ 2 एम्बुलेन्स आइरहेछ। अर्को कुरा, शौचालय बनाउनको लागि हामी बजेट निकासा गरिसकेका छौँ बजारमै, टोयलेट यसैपालि बनाउँछु भन्ने तपाईँहरूको बिचमा प्रतिबद्धता जनाउन चाहन्छु। त्यसै गरी मेरो कार्यकालमा म कुनै पनि विद्यालय थप्दिनँ भन्नुभएको थियो तपाईँले, यो बिचमा विद्यालय थपिए कि थपिएनन् मेरोज्यू? होइन, सामुदायिक विद्यालय हामीले एउटा पनि थप्या छैनौँ। भएको स्कुलमा शिक्षक व्यवस्थापन छैन, हामी कहाँबाट थप्ने? बरु म सडक बनाउँदिनँ, प्रत्येक विद्यालयमा म शौचालय बनाउँछु भन्नुभएको थियो। गएको असार मसान्तसम्म शौचालय सबैको स्कुलमा छ? जेठ असारमै बजेट बन्छ, त्यो वर्ष त हामीले सकेका छैनौँ। शौचालयको लागि पनि हामीले बोर्डबाट डिसिजन निर्णय गरेर विद्यालय व्यवस्थापन समितिलाई जानकारी गराइसकेका छौँ, उहाँहरूले समिति गठन गर्दै होला। यो असार मसान्तसम्ममा बन्छ नै हजुर, यसमा ढुक्क हुनुहोस्। धेरै धेरै धन्यवाद। हामीले छुट्याइदिएका छौँ, त्यति बेलै हामी कहाँ पनि एउटा स्कुलको कुरा उठेको थियो, सार्वजनिक मावि भीमगढ, त्यही वर्ष हामीले त्यहाँ बनाइदिएका छौँ, त्यो बनिसकेको अवस्था छ। अर्को मेयरज्यूले भन्नुभएको थियो प्रत्येक स्कुलमा म खेल सामग्री पुर्याउँछु, पुगेका छ कि छैन? अब यो कुरा त्यहाँका स्कुलका प्रहरीहरूलाई सोध्नुहोस्, मलाई जहाँसम्म लाग्छ प्रत्येक स्कुलमा खेलकुद सामग्री गएको होला, नगरपालिकाले सामानै किनेर बकाइदा स्कुलकै लेटर प्याडमा सिफारिस आएको छ, हामीले दिएको अवस्था छ। हस्, मेयरज्यूले गरिसक्नु भएको छ, यसका लागि पनि मेयरज्यूलाई धन्यवाद दिउँ। अरू विषय हामी सोध्छौँ। अर्को विषय थियो यो जन्म दर्ता गर्दाखेरि पैसा लिएको र रसिद पनि नदिएको, म त्यसको तत्काल छानबिन गर्छु भनेर भन्नुभएको थियो, त्यो सन्दर्भमा के गर्नुभयो सबैलाई जानकारी गराइदिनुहोस् न मेयरज्यू। होइन, मैले अब हाम्रो यहीँ प्रमुख प्रशासकीय अधिकारीज्यू छँदै हुनुहुन्छ, अब कर्मचारीलाई कारवाही गर्ने पाटो उहाँको जिम्मा हुन्छ, भन्न चाहे हामी भन्छौँ सिंहदरबार गाउँ गाउँमा आयो, मैले बुझेअनुसार अहिले पनि सिंहदरबार कर्मचारीकै हातमा छ। हामी भन्छौँ कि यो स्कुलमा शिक्षक व्यवस्थापन गरौँ निजी स्रोतबाट, हामी बजेट पनि छुट्याउँछौँ। मन्त्रालयका सचिवज्यूहरू, सहसचिवज्यूहरू भन्नुहुन्छ
बेरुजुत खस्छ हाम्रो प्रमुख प्रशासकीय अधिकारीज्यू भन्नुहुन्छ कानुनले मिल्दैन हामीसँग पनि कानुनी पाटोको अवस्था त्यस्तै छ हस् धन्यवाद मेयरज्यूलाई कारबाहीको सन्दर्भमा मैले तत्कालै त्यति बेलै त्यहाँ सचिवज्यूलाई बोलाएँ मैले वडा अध्यक्षलाई पनि घचघचाएको अवस्था छ मैले सचिवज्यूहरूलाई पनि घचघचाएको अवस्था छ वडा सचिवज्यू र वडा अध्यक्षलाई म आफै पनि निगरानी गर्छु त्यस्तो अवस्था अहिले छैन छैन हामीसँग प्रमुख प्रशासकीय अधिकारीज्यू हुनुहुन्छ रामचन्द्र लाम गाँधीज्यू मेयरज्यूले धेरै कमिटमेन्टहरू गर्नुभयो अघिल्लो अङ्कमा र ती कमिटमेन्टहरू पुरा गर्ने सन्दर्भमा कर्मचारीहरूको पनि उति साह्रो सहयोग भएन बाधक भए कि भन्ने कता कता उहाँको आशय बुझिन्छ यो तपाईँको नेतृत्वमा हुनुहुन्छ सबै कर्मचारीज्यूहरू यो बाधालाई फुकाइदिन सकिँदैन सर हिजो कर्मचारीहरूले लगभग 20 वर्ष चाहिँ स्थानीय तह चलाए कतिपय कर्मचारीमा हिजोको त्यो धङधङी पनि बाँकी छ जनप्रतिनिधि आइसकेपछि जनप्रतिनिधिको नियन्त्रणमा बस्नुपर्छ उहाँहरूको निर्देशन हामीले पालना गर्नुपर्छ भन्ने चाहिँ अझै उहाँमा आत्मानुभूति भइसकेको अवस्था छैन जहाँ हामीले परिवर्तनलाई आत्मसात गरेँ मैले स्वीकारेको छु उहाँ जनताबाट अनुमोदित व्यक्ति उहाँको निर्देशन मैले पालना गर्नुपर्छ त्यो प्रत्येक कर्मचारीले सोच्यो भने यी समस्या आउँदैनन् र मेरो नगरपालिकाको सन्दर्भमा भन्नुपर्दा कर्मचारीको अलिअलि आलोचना नभएका त ठाउँ छैनन् तुलनात्मक रूपमा हामी कहाँ कमी नै हो तर त्यो कमी पनि हामीले अझै हटाएर अझ शून्यमा झार्नुपर्छ हस् धेरै धेरै धन्यवाद सरलाई धेरै धेरै धन्यवाद आजको अब छलफल सुरु गरौँ भाइ बहिनीहरू पहिला कसले सोध्नुहुन्छ कम्प्युटर सञ्चालन भएको छ तर कम्प्युटर शिक्षकै भएको छैन त्यसैले म कम्प्युटर शिक्षक ल्याइदिनको लागि मेयरज्यूलाई धेरै धेरै अनुरोध गर्दछु धन्यवाद अरू केही छैन सर हेर्सन नरहेको बेला टिपिन विद्यार्थीहरू पनि भाग छ र पढाइ पनि राम्ररी हुँदैन कक्षाहरूमा नि 150-100 विद्यार्थीहरू हुन्छ र शिक्षकहरूको पढाइको कुराहरू सुन्दैन र होमवर्कहरू पनि चेक हुँदैन होमवर्कै चेक हुँदैन यस सर घन्टी लागिहाल्छ अनि सर गइहाल्नुहुन्छ अनि अर्को दिन अर्को पाठ पढाइदिनुहुन्छ अनि यस्तो हुँदाखेरि कस्तो लाग्छ त सर नराम्रो लाग्छ रुन मन लाग्छ यस सर अनि पढाइमा राम्रो त परीक्षामा फेल भयो भने अभिभावकले हामीहरू नै डाँट्छ अनि तिमीहरू नै राम्रोसँग पढ्छ भनेर उहाँलाई पढाउने शिक्षकहरूको त्यो व्यवहारमा किन परिवर्तन ल्याउन सकिएन मेरज्यू कर्मचारीको जबसम्म मनस्थिति चेन्ज हुँदैन तबसम्म केही गर्न सकिन्न कम्प्युटरको जति पनि फर्निचर भङ्गा नगरपालिकाको कार्यालयले व्यवस्थापन गरिदिएको छ कर्मचारीको सन्दर्भमा फागुनभित्रमा प्रमुख प्रशासकीय अधिकारीज्यूले कम्प्युटर सञ्चालनको लागि शिक्षक व्यवस्थापन गर्नुहुन्छ धेरै धेरै धन्यवाद मेयरज्यूलाई अर्को कुरा विडम्बना हेर्नुहोस् अब त्यत्रो बौद्धिक सर्कलको मान्छे म के छु भन्ने उहाँलाई फिलिङ्स भइरहेको छैन भने छोडिदिनुहोस् न तपाईँ शिक्षकबाट रिजाइन दिइहाल्नुहोस् न आउनुहोस् न तपाईँ हामी लडौँ यहाँ चुनाव दुःख लाग्दो कुरा हो होमवर्क चेक हुँदैन के नगरपालिकाको मेयरले गएर चेक गरिदिने त हाम्रो प्रमुख प्रशासकीय अधिकारीले चेक गरिदिने त त्यो त शिक्षकको काम हो नि सम्पूर्ण शिक्षकलाई आग्रह गर्छु यहीँ फ्लोरबाट यहीँ मञ्चबाट तपाईँहरू आफ्नो इमान्दारीपूर्वक जतिजना हुनुहुन्छ राम्रोसँग पढाइदिनुहोस् अर्काको बच्चाको भविष्यसँग खेलबाड गर्ने कसैसँग अधिकार छैन यो चैत मसान्त वैशाखबाट हाम्रो नयाँ सेसन स्टार्ट हुनुभन्दा पहिले मैले भङ्गा नगरपालिकाको धेरै शिक्षकलाई सर्वा गर्दैछु गाउँमा भएको शिक्षकलाई त्यो गाउँमा म बस्न दिनेवाला छैन सबै नभनौँ प्रायःजसो शिक्षक घरको कामदेखि लिएर राजनीतिमा लागेका छ आज विद्यालयलाई राजनीतिको अखाडा बनाएको अवस्था छ नयाँ वैशाखबाट सबै स्कुलमा केही न केही धेरै शिक्षकहरू हेरफेर हुँदैछ जस्तो सुकै चुनौतीको लागि म तयार छु म गर्छु नै लागू गर्छु नै हस् धन्यवाद मेयरज्यूलाई मेयरज्यूलाई उहाँ भन्नुभयो कि भीमगढ स्कुलमा टोयलेट दियो तर त्यो खुल्दैन कति भयो त्यो टोयलेट नखुलेको कहिले काहीँ मात्र खुल्छ सबै दिन खुल्दैन को जान्छ त्यो शौचालयमा कहिले काहीँ खोलेर सर माइदहरू जान्छ नि मेयरज्यूले शौचालय त बनाइदिनु भयो सर मिसका लागि मात्रै खुल्छ हो विद्यार्थीको लागि खुल्दैन मेयरज्यूले बनाइदिनु भएको शौचालय त्यो शिक्षकहरूलाई हो कि विद्यार्थीलाई हो बडो विडम्बना छ मैले त्यहाँ विद्यार्थी भाइ बहिनीहरूको लागि शौचालय बनाएको छु र त्यो शौचालय विद्यार्थी भाइ बहिनीको साथसाथै शिक्षक शिक्षिका पनि प्रयोग गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो तर विडम्बना हेर्नु विद्यार्थी भाइहरूलाई प्रयोग गर्न नदिइकन शिक्षक शिक्षिकाले मात्रै प्रयोग गर्नु कतिको जाइज हो जबसम्म मानसिकता चेन्ज हुँदैन तबसम्म केही गर्न सकिन्न मानसिकता चेन्ज गर्नको लागि अलि नराम्रो बाटो प्रयोग गर्दा पनि मेरो विचारमा त्यो राम्रै लाग्छ तर उद्देश्य राम्रो हुनु उद्देश्य राम्रो हुनुपर्छ म भाइ बहिनीहरूको साथ हो नियत सफा हुनुपर्छ
जे पनि गर्दा म साथमा हुन्छु भनेको त्यो लागेको तालचा तपाईले फुटाउनुस् टोयलेट प्रयोग गर्नुस् फुटाउनुस् हैन यदि त विद्यार्थी भाइ बहिनीहरुलाई जान दिदैन आ शिक्षक जान्छ त बाहिरबाट चुकुल ल्याइदिनुस् खोल्दैन यो कुनै कुरा भयो बडो विडम्बना छ जबसम्म कारबाहीको दायरा फराकिलो गरिदैन तबसम्म परिवर्तनको महसुस गर्न पाउनुहुन्न मेरो मान्यता हो यो हाम्रो स्कुल भनेको यो नगरपालिकाको सबभन्दा खराब स्कुल हो किन भन्दाखेरि न खेलकुद न कक्षा कोठा न टिचर न टोयलेट न खाने पानी यतिको व्यवस्था नभएको स्कुलको नाम हो श्री किशोरी जनता माध्यमिक विद्यालय हाम्रो स्कुलमा 5 सालदेखि इलेक्ट्रिक टेक्निकल पढाइ भइरहेछ तर अहिलेसम्म एउटा टिचर थियो 2-4 महिनादेखि हामीहरू स्ट्राइक गरेको बेलामा एउटा टिचर बोलायो र न साइन्स ल्याब भएको न कम्प्युटर ल्याब भएको न इलेक्ट्रिक ल्याब हाम्रो इलेक्ट्रिकलमा 18 लाख रुपियाँ आउँछ त्यो इलेक्ट्रिकलको ल्याबको लागि मात्र ल्याबको लागि तर अहिलेसम्म 4 लाख खर्च भएछ र 15 लाख कति हजारसम्म पैसा एकाउन्टमा छ के 5 सालदेखि त्यो एकाउन्टको हामीहरू ब्याज खाइरहेछौँ तपाईँको विद्यालयमा केही पनि छैन भन्नुभयो केही पनि छैन के छ छ चाहिँ के हेर्नमा धेरै राम्रो दृश्य छ एउटै कुरा मलाई लाग्छ असाध्यै राम्रो प्रश्न राख्नु धेरै कुरा छ के भन्ने छ म आफ्नो स्कुलको विकृति भन्दाखेरि 2 घन्टाभन्दा कम लाग्दै गम्भीर पनि बनाएको छ यो प्रश्नले यसको सम्बोधन गरिदिनु होला मेयरज्यू मेरो सिधा एन्सर हो शिक्षक व्यवस्थापनको सन्दर्भमा मेरो बुतेले केही हुनेवाला छैन हामी सौभाग्यशाली यही क्षेत्रको शिक्षा मन्त्रीज्यू 3-3 चोटि लगातार जित्नु भएको तर दुर्भाग्य रूपमा भन्नुपर्दाखेरि म आफै मेरो वार्ड अध्यक्ष सहसचिव काशीराज दाहालज्यू शेषराज दाहालज्यू उहाँ लगायत गएर पटक पटक भेट्दा पनि हालसम्म शिक्षकको व्यवस्थापन गर्न सक्नु भएको छैन अब यसलाई के भनौँ विडम्बना भनौँ हाम्रो मेयरज्यूले भनेको थियो कि तिमीहरू जो गर म तिम्रो साथ छु हामीहरूले पनि भनियो जो पनि गर्न सक्छ पढ्नु छ स्ट्राइक गरियो सबै गरियो 7 दिन 9 दिनसम्म विद्यालयलाई बन्द गरियो बल्ल फेरि आयो मलाई भनियो कि होइन बाबु विद्यालय खोलिदेऊ पढाइ हुन देऊ तेरो स्कुलमा सबै थोक हुन्छ तर केही भए न साइन्सको टिचर न म्याथको टिचर एउटा त्यो न 6 इलेक्ट्रिकलमा एउटा 2 टिचर छ 2 टिचरले 6 सब्जेक्ट के पढाउन सक्छ अब एसएलसी आयो के गर्ने हो टिचर आफू म माथामा मुडेर मर्छ मर्न त पाउँदिनँ नि अब जब छ विद्यालय स्ट्राइक मैले मेरै सल्लाहमा भएको हो विद्यालय स्ट्राइक भइसकेपछि म त्यो भाइहरूलाई गएर भने स्कुल खोल विद्यालय व्यवस्थापन समिति गठन हुन्छ विद्यालय व्यवस्थापन समिति भइसकेपछि त्यो विद्यालय व्यवस्थापन समितिले शिक्षक पदपूर्ति गर्ने हो विद्यालय व्यवस्थापन समिति गठन भएको छ अब आन्तरिक स्रोतबाट भए पनि शिक्षक पदपूर्ति हुन्छ आन्तरिक स्रोतबाट भए पनि यही विद्यालय व्यवस्थापन समितिका अध्यक्षजी हुनुहुन्छ प्रहजी हुनुहुन्छ उहाँ दुवैजनालाई स्पष्ट भन्न चाहन्छु तपाईँहरू यथाशीघ्र जति सक्दो छिटो विद्यालयमा शिक्षक व्यवस्थापन गर्नुहोस् दरबन्दी अनुसारको मिलान गर्नुहोस् हस् धन्यवाद मेयरज्यूलाई 10+2 गर्नको लागि हाम्रो धेरै टाढा जानुपर्छ क्या त्यसै भए त्यहाँ छ बनेको छ तर छैन व्यवस्था छैन पढाउनुको लागि यहाँ प्लस टू नहुँदा कहाँ पढ्न जानु पर्यो त रामगोपालपुर रामगोपालपुर जानु नपर्ने अवस्था बनाइदिनु पर्यो त्यही वाडामा शङ्करमाभिमा प्लस टू चलिरहेको अवस्था छ हामी जति छ त्यसलाई राम्रोसँग व्यवस्थापन गर्ने हो मैले सुरुमै भने कि धेरै यस्तो स्कुल छ जहाँ हामी शिक्षक व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन म प्लस टू थपिदिएँ भने त्यो प्लस टूको लागि 2-3 वटा 4 वटा शिक्षक मैले कहाँबाट व्यवस्थापन गर्नुपर्ने त्यो पनि फेरि मलाई त्यो माग्नलाई शिक्षा मन्त्रीज्यूसँगै जानुपर्ने शिक्षा मन्त्रीजीले म फरक पार्टीको भएको भनेर मलाई सहयोग नगरिदिने त्यसो हाम्रो विद्यालयमा त अनि धेरै फुलहरू रोप्ने हुन्छ नि त्यो घेरेको छैन राम्रोसँग फिल्ड घेरेको छैन त्यसो भए हाम्रो धेरै बाख्राहरू आएर चढिहाल्छ त्यो पनि घेर दिनको लागि म मेयरसँग आग्रह गर्न चाहन्छु बाख्रा पढाएको कोठाभित्र नै छिर्छ कहिलेकाहीँ छिर्छ सधैँ छिर्छ हस् धन्यवाद तपाईँलाई धेरै धेरै नारायण माविको पर्खाल त्यो बन्छ तपाईँहरू ढुकाउनुहोस् धेरै आतङ्ककारी हुन्छ हामीहरूको गाउँमा धेरै लुटपाट हुन्छ अनि हाम्रो यो विद्यालयमा बााउन्ड्रीको व्यवस्था छैन त्यसमा पनि धेरै आतङ्ककारी हुन्छ हाम्रो विद्यालयको शान्ति मैत्री वातावरण छैन टाउको फुटाइदिन्छ विद्यार्थीहरूलाई सरहरूलाई दाँत काट्छ धेरै कुट्छ बााउन्ड्रीको राम्रो व्यवस्था छैन अलिकति पनि पानी पर्दा तपाईँहरूलाई
त्यो हाम्रो गाउँमा छ आतंकारी हुन्छ सर धेरै त्यही गाउँ भित्रकै मान्छे हो उहाँ हो कसैले उलाई केही पनि गर्दैन तपाईको कुन टोलमा बस्छ त्यो मान्छे हदिसरवा गाउँमा बजार टोलमा बस्छ विद्यालयमा शिक्षक विद्यार्थीलाई धम्क्याउने कुटपिट गर्ने माथि कारबाही प्रक्रिया अगाडि बढाउँछ एकदम निश्चित रूपमा मैले आज सुने म सार्वजनिक मुद्दा दर्ता गराइदिन्छु मैले पटक पटक भनिरहेको छु बच्चाको भविष्यसँग खेलवाड नगरौँ ठ्याक्कै एक वर्षको पिरियड मिलाएर फेरि आउनुहोला शिक्षक व्यवस्थापन बाहेक भौतिक संरचनाका निर्माणहरू शौचालय बाउन्ड्री भवन डेस्क बेन्च यिनीहरू अपुग हुनुपर्ने जानकारी गराउन चाहन्छु शिक्षा मन्त्री गिरिराज पोखरेलजी हुनुहुन्छ उहाँ चाहे बर्दीबासको स्कुलमा सबै सुविधा दिने कम्प्युटर दिने हरेक कुराहरू सञ्चालन गर्ने पढाउने हुनुहुन्छ चाहे हाम्रो यो क्षेत्र होइन उहाँको यो जित्नुहुन्छ यही क्षेत्रबाट तर हाम्रो विद्यालयमा केही दिनुहुन्न हामीलाई शिक्षक अभाव हुन्छ शिक्षक आउँदैनन् सर हामी राम्ररी पढ्दै पनि पाउँदैन त के प्रोडक्ट हुन्छ हाम्रो स्कुलबाट त्यो प्राइभेट स्कुलमा त जसको बुवा धनी हुन्छ त्यसैले मात्रै पढ्छ हामीहरू गरिब कहाँ पढ्ने भाइले उठाएको कुरा एकदम जाइज हो तपाईँ बर्दीबासको जनता माविमा जानुहोस् देउराली माविमा जानुहोस् तलको जनता माविमा जानुहोस् तरबन्दीभन्दा पनि बढी शिक्षक छ त्यहाँ तर विडम्बना त्यही क्षेत्रमा हामी छु शिक्षक नपाएको अवस्था छ मैले पाँचचोटि आफै गएको हो पटक पटक टाइम दिनुहुन्छ जाल जेलमा हामीलाई हाम्रो फिलिङ्स त जाल जेल राखिरहेको छ हामी के गर्ने बहुत दुःख लाग्छ म पनि उहाँलाई धेरै सम्मान गर्थेँ अहिले पनि सम्मान गर्छु उहाँको अहिले पनि चेत खुलोस् कमसेकम जुन जनताको मत लिएर आज उहाँ शिक्षा मन्त्री हुनुहुन्छ त्यो क्षेत्रको जनताको छोराछोरीसँग यस्तो विभेदपूर्ण गर्नुहुन्न भन्ने मेरो व्यक्तिगत बुझाइ हो खम्याइ हो हाम्रो यो भाङ्गा माविमा दुई तिन सालदेखि व्यवस्थापन समिति नै रहेको छैन एउटा विद्यालय व्यवस्थापन समिति हामी आइसकेपछि कानुनी जटिलतालाई तोड्दै हामी एउटा हरमरी विद्यालय व्यवस्थापन समिति गठन गर्ने बित्तिकै हामी कहाँ संवैधानिक इजलासमा मुद्दा परिरहेछ हामी मुद्दाको प्रतीक्षामा छौँ फैसला संवैधानिक इजलासले के डिसिजन दिन्छ मुद्दा नपरेको भए प्रायःजसो विद्यालयमा अहिलेसम्म विद्यालय व्यवस्थापन समिति गठन भइसक्थ्यो तैपनि म यसपालि काठमाडौँ जाँदा सम्माननीय न्यायाधीशज्यूसँग म सम्पर्कको प्रयास गरेर सकभर म यो बिचमा विद्यालय व्यवस्थापन समिति गठन गर्न जुन जुन ठाउँमा छैन त्यहाँ हामी प्रयास गर्छौँ यो मेरो कमिटमेन्ट हो भाइ बहिनीहरूसँग हाम्रो विद्यालयमा म्याथमेटिक्स राम्रोसँग पढाइ हुँदैन म्याथको टिचरलाई भन्छु सर यो हिसाब गरिदिनु त्यसले अर्को हिसाब गरिदिन्छ अनि म्याथमा पासै हुनुहुन्छ तपाईँहरू त्यही चिट गरेर पढाइहरू हुँदैन त हामीहरू के लेख्ने परीक्षामा र एसी हामीहरूको आइसकेको छ अब एसीमा चिट चोर्न पाएन भने के हुन्छ फेल हुन्छ क्या शिक्षकले तपाईँलाई बनाइदिएको त्यो म्याथ चाहिँ मिल्दैन कस्तो पढाउँछ समझमै आउँदैन एक त शिक्षक छैनन् मेयरज्यू दोस्रो भएका शिक्षकहरू पनि यस्ता छन् अनि उहाँहरूको विकल्प अब चिट चोर्नु बाहेकको विकल्प छैन मेयरज्यू अब यस पटकको एसीमा तपाईँले चिट चोर्ने व्यवस्था गर्नु चाहिँ गर्नुहुन्न भङ्गा नगरपालिकामा यहाँ हाम्रो सेन्टर पर्छ एक इन्च तलमाथि हिँड्न दिन्न तपाईँ शिक्षक पनि नदिने चिट पनि चोर नदिने भन्ने हुन्छ भन्ने उहाँहरूको कुरा छ मैले भने नि आफ्नो ठाउँबाट सबैको कमजोरी छ अभिभावकमा पनि उत्तिकै कमजोरी छ 1200 विद्यार्थी अभिभावक है 5% अभिभावक स्कुलमै नै जाइ हाम्रो बच्चा पढ्लक कि नै पढ्लक हाम्रो बच्चा स्कुलमै गेल कि नै गेल सर पुगल है कि नै पुगल है सबदिन एगो मेयर स्कुलमा जाके चेक मात्रै कके समस्या समाधान भइ सकै छै कहियो नै भइ सकै छै जुन भाइले कुरा उठायो नि घन्टौ लगाइदिन्छ हिसाब मिलाउन मैले यो कुरा गिरिराज मन्त्रीज्यूलाई पनि मैले यो कुरा भन्या हो मन्त्रीज्यू तपाईँ छिटो राहत पिसिएफ एक्स्ट्रा जुन दिनुहुन्छ त्यो हटाइदिनुहोस् त्यो पैसा बराबर तपाईँ लोकसेवा शिक्षक सेवा आयोगबाट तपाईँ कम्पिटिसन लडाएर शिक्षक किन व्यवस्थापन गरिदिनुहुन्न त्यो जति पनि पिसिएफ राहत जुन नियुक्ति हुन्छ नि त्यहाँबाट उपलब्धि भनेको त्यस्तै हुन्छ हस् धेरै धेरै धन्यवाद मेयरज्यू हामी यो क्लिप्स मन्त्रीज्यूलाई देखाउँछौँ र सोध्छौँ पनि तपाईँहरू निश्चिन्त हुनुहोला योभन्दा अगाडि पनि हामीले सोधेका थियौँ यो पटक पनि सोध्छौँ भाइ बहिनीहरू तपाईँहरूको विद्यालयमा बाल क्लब बनेको छ वडा तहमा छैन मेयरज्यू सङ्गठित रूपमा चाहिँ उहाँहरू जानका लागि बाल क्लब त चाहिन्छ होला नि होइन हाम्रो शिक्षा शाखाको प्रमुखज्यूलाई म यहीँबाट म भन्न चाहन्छु तुरुन्तै इमिडिएटली विद्यालय व्यवस्थापन समिति प्रज्यूलाई
तपाईं चिठी लेख्नुस् तुरुन्तै बाल क्लब गठन गर्नलाई। हेल्थ सेक्रेटरी ढिलाई कुनै पनि काममा नगरौँ, भोलि भन्ने शब्द हामी कहाँबाट हटोस्। हस्, धेरै धेरै धन्यवाद मेयरज्यू। 11-12 सर फी हामीहरूको नलिनुपर्ने सर, सरकारी विद्यालयहरूमा सर हामीहरूसँग लिइरहेछ सर फी। आउने बैठकले मैले प्लस टूसम्म यदि कानुनी व्यवस्था छ भने बोर्डबाट निर्णय गरेर भङ्गा नगरपालिकामा जम्मा 2 प्लस टू स्कुल चलिरहेछ, शङ्कर उच्च मावि मेघनाथ गोरन्ना एउटा, भङ्गा उच्च मावि, 2 स्कुललाई पत्रचार गर्छु प्लस टूसम्म निशुल्क पढाइ होस्, सबैले पढ्न पाउनुपर्छ। म जस्तो युवा भएर यदि हुन सकिनेसम्म छुट दिलाएन भने त युवा हुनुको अर्थै रहेन नि। हस्, धन्यवाद मेयरज्यूलाई, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेयरज्यूले भन्नुभएको थियो कि हाम्रो स्कुलको प्र चेन्ज हुन्छ, कहिले हुन्छ, हामीलाई यो प्र चाहिँदैन, यो प्र राम्रो छैन, हामीलाई इज्जत पनि गर्दैन, यस्तो बोल्नुहुन्छ। प्रहले के गर्नुहुन्छ? प्रहले अस्ति हाम्रो एनसिसीको प्रोग्राम हुँदा भन्नुभएको थियो कि तपाईँ मतार बापको बोलाएको ले प्रोग्राम हो त्यो स्कुलमा, हामीलाई बोलाउँदा भन्छ छौरी अनि यहाँ भन्छ, त्यो त्यस्तो पनि बोल्ने हो? उहाँ चाहिँ तपाईँहरूलाई चाहिएन? चाहिएन। तपाईँलाई एकजनालाई चाहिएन होला, अरूलाई त चाहियो नि त? अरूलाई पनि चाहिएन, सोध्नु न यहाँ सबै उपस्थित छ, कसैलाई चाहिँदैन? बहुत दुःख लाग्छ यो कुरा सुनेर, कसैले आफ्नो छोरीलाई या छोरी एमरिया भन्न पाइँदैन। अहिले त नियमै पास भएको छ, छोरा छोरीलाई पनि बाउ आमाले त भन्न पाइँदैन। कमसेकम एउटा प्र जस्तो गरिमय पदमा बस्नुहुन्छ, कमसेकम आफ्नो गरिमयको पनि ख्याल गर्नुहोस् न। तपाईँकै भाइ बहिनी जस्तो ऊ पनि भाइ बहिनी हो नि त, तपाईँकै छोराछोरी जस्तै ऊ पनि छोराछोरी हो नि त, मानसिकता चेन्ज हुनु पर्यो। के तपाईँले पहिले हटाइदिन्छु भन्नुभएको थियो अरे, अहिलेसम्म त्यसो भए किन नहटाउनु? होइन, विद्यालय व्यवस्थापन समिति, अब म जानकारी गराउन चाहन्छु, विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर हटाइसके हो, आज यहाँ ढिलो भयो, आज यहाँ 3:30 त्यहाँ गएर पदभार ग्रहण गराउने कार्यक्रम थियो। यस्तो कुरामा म सुन्नै चाहदिनँ। भोलिदेखि उहाँले नयाँ प्रभाव पाउनुहुन्छ निश्चित रूपमा, विद्यालय व्यवस्थापन समितिले गरेको उचित निर्णय सर्वमान्य हुनेछ। हस्, धन्यवाद मेयरज्यूलाई। मेरो विद्यालयको भौतिक अवस्था धेरै नराम्रो छ, भवनको पनि नराम्रो व्यवस्था छ, धेरै विद्यार्थीहरू एडमिसन गराएको छ तर कुनै पनि विद्यार्थी पढ्न आउँदैन। उनीहरू कोचिङमा जान्छ भनेको कहाँ जान्छ? उनीहरू बर्दीमा जान्छ, जनकपुर जान्छ, यता कौशलातिर जान्छ, हामीहरू त्यस्तै गरिब यसै विद्यालयमा झेलिरहेको छ। जाँच दिन आउँछ, 82 विद्यालय छ तर प्रेजेन्टेसन 20-30 मात्रै हुन्छ, अनि त्यति त्यत्रो विद्यार्थी कसरी यत्रो सानो कक्षामा अटाउँछ? 1 हप्ता 10 दिन या 15 दिनभित्रमा लक्ष्मी मावि हत्ती शर्मामा फेरि नयाँ बिल्डिङ बन्दैछ, पर्साल पनि एउटा बिल्डिङ पठाइदिया हो, फेरि यसपालि पनि लक्ष्मी मावि हत्ती शर्मामा बिल्डिङ जाँदैछ। दाले भन्नुभएको छ भिङबर स्कुलमा 1 घन्टामा एउटा हिसाब हाल्नुहुन्छ, हाम्रो स्कुलको सर 14 एउटा हिसाबले बनाउनुहुन्छ। 14 भनेको धेरै तरिकाले आइडिया दिनुहुन्छ होइन, यसरी गर्न सकिन्छ भनेर? हजुर। वाह, त्यो सरलाई क्ल्याप गरौँ सबैले, यति राम्रो सर पनि हुनुहुन्छ। यो भङ्गाले राम्रो शिक्षक पाओस्, धेरै शिक्षक पाओस्, हामी पनि कामना गर्छौँ। सरहरू त धेरै छ तर 7-8 विषयको हुन्छ, तर 2 पढाइ हुन्छ, अरू बाँकी चाहिँ पढाइ हुँदैन? हुँदैन। कसरी दिनुहुन्छ त एक्जाम चाहिँ? चिटिङ गरेर। चिटिङ गर्नका लागि सरहरूले पनि सहयोग गर्नुहुन्छ? होइन, म भन्छु सबभन्दा बढी शिक्षकको भूमिका हुन्छ। त्यसको कारण के हो भने शिक्षकले पढाएको हुँदैन, रिजल्टमा फेल भयो भने अभिभावक त घोक्रे ठ्याक लगाउन जान्छ, त्यसबाट बच्नको लागि चोड्न दिन्छ। मेरो व्यक्तिगत ठम्याइ हो, हामीको मधेसी समुदाय से छि, दुःखके साथ कहे परे हमु आने पढी छि, ऊ पहाडी समुदायके स्कुलमे शिक्षकके व्यवस्थापन बनिया है, ओके अभिभावक टाइट है, अभिभावक जाके देखै छै हमर बच्चा पढै कि नै पढै। सर सुनेछ कुरा कि पश्चिमै क्षेत्रमा दुर्गम क्षेत्रमा पर विद्यार्थीमा ल्यापटप पनि दिएछ, क्लासहरूमा चलाने फेरि स्कुलमै छोडेर जाने, घर लानु पाउँदैन भनेर सर। यहाँ पनि त्यस्तै हुनु पर्यो? हो सर, अनलाइन पढाइ हुनु पर्यो सर हामीहरूको। अनलाइनको सन्दर्भमा म प्रयोगमा ल्याइरहेको छु है, भङ्गा नगरपालिका सबभन्दा पुरानो स्कुल पनि हो, विद्यार्थीको चाप पनि बढी भएको स्कुल हो, डिजिटल माध्यमबाट त्यो गर्नलाई मैले बजेट 15 लाख रुपियाँ छुट्याइदिइसकेको छु, फेरि पर साल कुनै एउटा राम्रो स्कुल छानौँला। भनेको यो वर्ष एउटा डिजिटल स्कुल बन्छ निश्चित रूपमा, भङ्गा उच्च मावि यसपालि डिजिटल स्कुल बन्दैछ। हस्, धन्यवाद।
प्रमुख प्रशासकज्यूलाई माइक दिनु होला। आजको कार्यक्रममा थुप्रै विषयमा मेयरज्यूले कमिटमेन्ट गर्नुभएको छ, यहाँ बोलेका कुराहरू चाहिँ पुरा हुन सक्ने सम्भावना छ कि छैन? अहिले म आएदेखि यहाँ न कोही जनताको काम रोकिया छ, न कुनै विकासको काममा अवरोध छ, न कर्मचारी र जनप्रतिनिधि द्वन्द्व छ। मेयर साहबको र मेरो एकदम टिम स्पिरिट, अरू जनप्रतिनिधि वडा अध्यक्षज्यूहरूको पनि टिम स्पिरिट एकदम मिलेको छ। मेयर साहबले गरेका प्रतिबद्धता पुरा गर्ने सन्दर्भमा प्रशासनिक संयन्त्रको तर्फबाट हाम्रो पूर्ण साथ सहयोग र समर्थन रहन्छ, यसमा म पनि प्रतिबद्ध छु। धन्यवाद, धेरै धेरै धन्यवाद रामचन्द्र सरलाई। अब हामी अन्तिममा छौँ भाइ बहिनीहरू, तपाईँ आज सबैभन्दा कडा चाहिँ प्रश्न गर्नुभयो आज कार्यक्रममा, यदि तपाईँ आफै मेयर भएको भए चाहिँ के गर्नुहुन्थ्यो नगरपालिकामा? म मेयर गर्दैन, म त नेता बन्ने पक्षमा जाँदैन, दुनियाँको सबभन्दा खराब चिज हो यो नेतामा। मेयरज्यू चाहिँ कस्तो लाग्यो तपाईँलाई? हजुरले भन्नुहुन्छ दबङ, मलाई लाग्छ मेयरज्यूको एउटा चस्मा दिएपछि न पुरै दबङ हुन्छ, तर के गर्ने, काम पनि गरेछ। मेयरज्यू कुरा कस्तो लाग्यो तपाईँलाई? धेरै कुरा पोजिटिभ लिएको छु, भन्न र गर्नमा धेरै फरक छ भाइ। मेयर भन्नुभन्दा पहिले म पनि भन्थेँ, नेताहरूलाई गाली गर्थेँ, म बनेपछि यो गर्छु, यसरी गर्छु, यसरी गर्छु, यसरी गर्छु। हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई। तपाईँलाई समग्र रूपमा भङ्गा नगरपालिकाका मेयर सञ्जीव शाह कस्तो लाग्यो तपाईँलाई, मेयरज्यू कस्तो लाग्यो? धेरै राम्रो। किन राम्रो लाग्यो भन्नुहोस् त? गाउँमा रोड र नाला पनि बनाइदिएछ, खेलकुदको सामग्री स्कुलमा दिएछ, शौचालयको पनि व्यवस्थापन गरिदिएछ, त्यही भएर मन पर्यो। मेयरज्यूलाई जेरोदेखि हन्ड्रेडको बिचमा उहाँको मूल्याङ्कन गर्दाखेरि कति दिनुहुन्छ? 99.5। ओहो, यदि अहिले बोलेको कुराहरू गर्नु भएन भने के गर्नुहुन्छ? फेरि पोइन्ट घटाइदिन्छ। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। एकजना भाइहरूको तर्फबाट समीक्षा गरिदिनुहोस् न, मेयरज्यूले आज जति बोल्नु भएको छ नि हो, यो गर्नुहुन्छ भन्ने विश्वास छ सर? अघि उहाँ तपाईँको साथीले 99.5 दिनुभयो, तपाईँ चाहिँ कति दिनुहुन्छ? 90 दिन्छु सर। यदि बोलेका कुराहरू मेयरज्यूले पुरा गर्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ मेयरज्यूलाई? थुन्ने सर, थुन्ने। मेयरज्यू तपाईँप्रतिको मूल्याङ्कन बालबालिकाहरूले गरिदिनु भएको छ, हामीले हेर्दाखेरि पनि कामको हिसाबले हामीले फलोअप पनि गऱ्यौँ, सबै हिसाबले उत्कृष्ट नै मान्छौँ हामी तपाईँलाई। बालबालिकाले पनि 90-100 हाराहारीमा तपाईँलाई मूल्याङ्कन गर्नुभएको छ, असाध्यै राम्रो। यो प्रतिशत पाउने दुई नम्बर प्रदेशमै सबैभन्दा उत्कृष्ट मेयर तपाईँ हुनुहुन्छ अहिलेसम्मको। अब बालबालिकाहरूले तपाईँलाई नथुन्ने अवस्था कसरी बनाउनुहुन्छ? 100% मार्क पाउनको लागि भनेको कुरा सबभन्दा पहिले पुरा गरिदिनुपर्छ, त्यसकारण मैले गरेको कमिटमेन्ट म पुरा गर्छु। भङ्गा नगरपालिकाको बजेटले भ्याएसम्म राम्रो काम गरेर देखाउने छु भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। आज यति धेरै समय दिनुभयो बालबालिकाका लागि, अरू थुप्रै व्यस्तताका बावजुद पनि यसरी छलफलमा सहभागी हुनुभयो, यहाँलाई मेयरज्यूलाई धेरै धेरै धन्यवाद सम्पूर्ण यो टिम र बालबालिकाको तर्फबाट। तपाईँ पनि भङ्गा नगरपालिकामा आएर यस्तो एउटा अन्तर्क्रिया, एउटा आफ्नो भाइ बहिनीसँग जुन एउटा सुनौलो अवसर जुटाइदिनु भयो, त्यसको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण युनिटलाई धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद मेयरज्यू, र विशेष गरी तपाईँ बालबालिकाहरूलाई धेरै धेरै धन्यवाद दिन्छु यो सहभागिता, प्रश्न, सुझाव, गुनासो राख्नुभएकोमा। दर्शकबिन, आज हामीले भङ्गा नगरपालिकाबाट कार्यक्रम बालबालिकासँग मेयर प्रस्तुत गऱ्यौँ। बालबालिकाहरूले खुलेर आफ्ना मनका कुराहरू सबै सामु निडरताका साथ राख्नुभएको छ, ती सबै प्रश्नहरूको प्रतिबद्धता मेयरज्यूले व्यक्त गर्नुभएको छ। यसका साक्षी वडा अध्यक्षज्यू, विद्यालयका प्रतिनिधिहरू आज यहाँ रहनुभएको छ कार्यक्रम अवधिभर। आजको कार्यक्रम यति नै, हाम्रा आजका भङ्गा नगरपालिकाका मेयर, आजका अतिथि सञ्जीव शाह, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ अर्को अङ्क नयाँ नगरपालिका, नयाँ मेयर, नयाँ बालबालिकासँग यसै गरी नयाँ छलफल गर्नेछौँ। तबसम्मका लागि नमस्कार।